शिव की प्रीत ने सिखलाया सबसे प्रीत निभाना, सबसे प्रीत निभाना। सारी दुनिया अपनी है अब कोई नहीं बेगाना, सबसे प्रीत निभाना, सबसे प्रीत निभाना, सबसे प्रीत निभाना। शिव की प्रीत ने सिखलाया सबसे प्रीत निभाना, सबसे प्रीत निभाना। मार्ग दिखाया तूने ऐसा, हो गई ज्ञान की भोर। पाना था जो पा लिया है, बांध के तुझसे डोर। और कहाँ हम पाएंगे अब ये अनमोल खजाना, ये अनमोल खजाना। शिव की प्रीत ने सिखलाया सबसे प्रीत निभाना, सबसे प्रीत निभाना। दिव्य गुणों से शिव बाबा तू हमको रोज सजाए, ज्योति बिंदु से नेह लगे तो स्नेह सदा लहराए। दसों दिशाओं को महकाए तेरा प्रेम तराना, तेरा प्रेम तराना। शिव की प्रीत ने सिखलाया सबसे प्रीत निभाना, सबसे प्रीत निभाना, सबसे प्रीत निभाना, सबसे प्रीत निभाना। शिव की प्रीत ने सिखलाया सबसे प्रीत निभाना, सबसे प्रीत निभाना, सबसे प्रीत निभाना। ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 मङ्सिर 28 गते आइतबार, तदनुसार 13/12/2020 को रिवाइज छ 18/3/87 को। प्यारे बाबा आज हिटिङमा भन्दै हुनुहुन्छ, सच्चा रुहानी प्रियतमाका निशानीहरू। सच्चा रुहानी प्रियतमाका निशानीहरू। आज रुहानी प्रियतम आफ्ना रुहानी प्रियतमा आत्माहरूसँग मिल्नको लागि आउनुभएको छ। सारा कल्पमा यस समयमा नै रुहानी प्रियतम र प्रियतमाको मिलन हुन्छ। रुहानी प्रियतम आज सबै रुहानी प्रियतमा आत्माहरूसँग मिल्नको लागि आउनुभएको छ र बाबा भन्दै हुनुहुन्छ, सारा कल्पमा
आजको समय नै यस्तो समय हो जहाँ रुहानी प्रियतम र प्रियतमाको मिलन हुन्छ। बापदादा हरेक प्रियतमा आत्माहरूलाई देखेर हर्षित हुनुहुन्छ। कसरी रुहानी आकर्षणले आकर्षित भएर आफ्ना सच्चा प्रियतमलाई जानेर पाए। हराएका प्रियतमाहरूलाई देखेर प्रियतम पनि खुसी हुनुहुन्छ। कसरी फेरि आफ्नो यथार्थ ठेगानामा पुगे भनेर भाव भन्दै हुनुहुन्छ। हरेक प्रियतमा बच्चाहरू आत्माहरूलाई देखेर बाबा अति नै खुसी हुनुहुन्छ कि यो बाबाको रुहानी आकर्षणमा आकर्षित भएर रुहानी प्रियतमलाई जानेर पाए र यथार्थ ठेगानामा जो हराएका प्रियतमाहरू पाएको देखेर बाबा अति नै खुसी हुनुहुन्छ, हर्षित हुनुहुन्छ। यस्तो सर्वप्राप्ति गराउने प्रियतम अरू कोही पाउन सकिँदैन। यस्तो प्रियतम मिल्नु भएको छ कि जसले सर्वप्राप्ति गराउनुहुन्छ। त्यस्तो कहीँ पनि कुनै पनि समयमा पाउन सकिँदैन। रुहानी प्रियतम सदा आफ्ना प्रियतमाहरूसँग मिल्न कहाँ आउनुहुन्छ? जति श्रेष्ठ प्रियतम र प्रियतमा हुन्छन् त्यति श्रेष्ठ स्थानमा मिल्नको लागि आउँछन्। जति प्रियतमाहरू श्रेष्ठ हुन्छन् त्यस्तै प्रियतम पनि श्रेष्ठ हुनुहुन्छ र त्यही श्रेष्ठ स्थानमा नै प्रियतम मिल्न आउनुहुन्छ प्रियतमाहरूसँग। बाबा भन्दै हुनुहुन्छ त्यसो त मिल्ने स्थान जुन अति प्रिय लाग्छ त्यो कुन चाहिँ हुन सक्छ? मिलन या त फुलहरूको बगैँचामा हुन्छ या त सागरको किनारामा मिलन हुन्छ जसलाई तिमीहरूले समुद्रको तट भन्छौ। हैन, प्रियतम र प्रियतमा मिल्ने स्थानहरू बाबा भन्नुहुन्छ जो अति नै प्रिय स्थान हुन्छ, या त फुलबारीको बगैँचा हुन्छ या त सागरको किनारा हुन्छ। त्यसो भए अहिले कहाँ बसेका छौ भने बाबा सोध्दै हुनुहुन्छ। त्यसो भए अहिले कहाँ बसेका छौ? ज्ञान सागरको किनारमा रुहानी मिलनको स्थानमा बसेका छौ। ज्ञान सागर बाबाको साथमा किनारामा रुहानी मिलनको स्थानमा बसेका छौ। रुहानी वा ईश्वरीय बगैँचा हो। अरू अनेक प्रकारका बगैँचा त देखेका छौ, तर यस्तो बगैँचा जहाँ हरेक एक अर्को भन्दा बढी फक्रिएका फुलहरू छन्, एक एकले श्रेष्ठ सुन्दरताले आफ्नो सुगन्ध दिइरहेका छन्, यो यस्तो बगैँचा हो। बाबा भन्नुहुन्छ यो रुहानी र ईश्वरीय बगैँचा हो जहाँ अनेक प्रकारका फुलहरू हुन्छन्, एकभन्दा अर्को अझ फक्रिएको, एकदमै आकर्षित र आफ्नो सुन्दरताको साथसाथै सुगन्ध फैलाइरहेको दिइरहेका एक एक सर्वश्रेष्ठ फुलहरूको यो रुहानी बगैँचा हो। बाबा भन्दै हुनुहुन्छ यही बीचमा बाप दादा वा प्रियतम मिल्न आउनुहुन्छ। ती अनेक समुद्री तट देख्यौ, तर यस्तो तट कहिले देखेका छौ जहाँ ज्ञान सागरका स्नेहका लहरहरू, शक्तिका लहरहरू, भिन्न भिन्न लहरहरूले लहराएर सदाको लागि ताजा बनाइदिन्छ। बाबा सोध्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ ती अनेक प्रकारका स्थूल समुद्री तटहरू त तिमी आत्माहरूले देख्यौ, कहीँ पटक देख्यौ, गयौ, र भाव भन्नुहुन्छ आज यस्तो सागरको तटमा, समुद्रको तटमा तिमीहरू आएका छौ जहाँ अनेक प्रकारको लहरहरू तिमीलाई मिल्छ। बाबाको स्नेहको लहर, शक्तिको लहरबाट बाबाले हरेक बच्चाहरूलाई लहराइरहनुहुन्छ, जसले गर्दा यी अनेक प्रकारको लहरले बच्चाहरूलाई ताजा बनाइदिन्छ, प्रियतमाहरूलाई ताजा बनाइदिन्छ। यो स्थान मन पर्छ नि?
स्वच्छता पनि छ र रमणीकता पनि छ, सुन्दरता पनि छ, त्यति नै प्राप्ति पनि छ। बाबा भन्नुहुन्छ अति नै स्वच्छता पनि छ, रमणीकता पनि छ, पनि साथसाथै सुन्दरता पनि छ र प्राप्ति बेहद छ, अति नै छ। यस्तो मनोरञ्जनको विशेष स्थान तिमी प्रियतमाहरूको लागि प्रियतमले बनाउनु भएको छ, जहाँ आउनाले मोहब्बतको रेखाभित्र पुग्न साथ अनेक प्रकारका मेहनतबाट छुट्छौ। बाबा भन्दै हुनुहुन्छ प्रियतमाहरूको लागि प्रियतमले यस्तो स्थान बनाउनु भएको छ, जहाँ पुग्नको लागि थोरै मोहब्बत स्नेह मात्रै जब रहन्छ बाबा प्रति, प्रियतम प्रति भने त्यहाँ अनेक प्रकारको मेहनतबाट छुटेर त्यहाँ पुग्न सकिन्छ। सबैभन्दा ठुलो मेहनत हो स्वाभाविक यादको, त्यसलाई सहज अनुभव गर्छौ र कुन चाहिँ मेहनतबाट छुट्छौ, लौकिक नोकरीबाट पनि छुट्छौ, भोजन बनाउनबाट पनि छुट्छौ, सबै बनी बनाऊ मिल्छ नि। बाबा भन्नुहुन्छ यस्तो सर्वश्रेष्ठ यति उत्कृष्ट स्थानमा हामी पुग्छौँ, मधुबन धरणीजी बाबा मिलनमा। बाबा भन्नुहुन्छ त्यहाँ गइसकेपछि अनेक प्रकारको मेहनतबाट छुट्टिन्छ। त्यहाँ कुनै पकाउनु परेन, केही गर्नु परेन, हरेक कुराबाट मुक्त, हरेक कुरा बनी बनाइ मिल्छ। याद पनि स्वत अनुभव हुन्छ, ज्ञान रत्नको झोली पनि भरिएको हुन्छ। मधुबन धरणी यस्तो पवित्र स्थान हो जहाँ बाबा भन्दै हुनुहुन्छ याद पनि स्वत नै सहज हुन्छ, हरेकको उमङ्ग उत्साह खुसी रहिरहेको हुन्छ र बाबाको याद निरन्तर स्वत नै त्यहाँ रहन्छ। साथसाथै बाबाको अनेक ज्ञान रत्नले झोली पनि, बुद्धिरूपी झोली पनि भरपुर भइरहन्छ। यस्तो स्थान जहाँ मेहनतबाट छुट्छौ र मोहब्बतमा लीन हुन्छौ। यस्तो मधुबन धरणी यस्तो स्थानमा जब हामी पुग्छौँ भने त्यहाँ मेहनतको त कुनै महसुस नै हुँदैन, केही कुराको लागि मेहनत गर्नै पर्दैन र सधैँ मोहब्बतमा नै लीन भइरहेको अवस्था त्यहाँ बन्छ। स्वाभाविक तरिकाले त्यो अवस्था हरेकको बन्छ, किनकि त्यो स्थानको नि त्यो शक्ति, त्यो भाइब्रेसनले सबैलाई त्यो स्थितिमा पुर्याउँछ र त्यो अनुभव हामी हरेकले गर्न सक्छौँ र गरिरहेका छौँ। त्यसै पनि स्नेहको निशानी विशेष यही गराइन्छ, दुई दुई नरहुन्, दुई मिलेर एक बनुन्। यसैलाई समाहित हुनु भनिन्छ। भक्तहरूले यही स्नेहको स्थितिलाई समाहित हुनु वा लीन हुनु भनेर बताएका छन्। स्नेहको विशेष निशानीको गायन गरिएको छ, दुई दुई नरहिकन एक बन्नु, जसलाई नि अब भक्ति मार्गमा लीन हुनु, समाहित हुनु भनेर बताइएको छ। तिनीहरूले लीन हुनुको अर्थलाई बुझेका छैनन्। प्यारमा लीन हुनु यो स्थिति हो, तर स्थितिको सट्टा तिनीहरूले आत्माको अस्तित्वलाई सदाको लागि समाप्त गर्नु भन्ने बुझेका छन्। हैन, लीन हुनु भनेको नि प्यारमा, स्नेहमा लीन हुनु हो, जो हरेक समय, हर श्वास, हर सङ्कल्पमा एक बाबाको याद रहोस्, बाबाको यादमा नि समाएको अवस्था रहोस्, स्थिति त्यो बनोस्, एकदम बाबाको प्यारमा लीन हुने। तर अब भक्ति मार्गमा त्यो कुरालाई आत्मा नै यो शरीर छोडेर जाओस् र त्यो तत्त्वमा या परमात्मामा लीन हुने भन्ने कुरा भनिरहेको हुन्छ, जुन कुरा सम्भव छैन। बाबा भन्नुहुन्छ समाहित हुनु अर्थात् समान बन्नु। जब बाबाको वा रूहानी प्रियतमको मिलनमा मगन हुन्छौ, तब बाबा समान बनेको अथवा समाहित अर्थात् समान बनेको अनुभव गर्छ। यही स्थितिलाई भक्तहरूले समाहित हुनु भनेका हुन्।
लीन पनि हुन्छौ, समाहित पनि हुन्छौ, तर यो मिलनको मोहब्बतको स्थितिको अनुभूति हो। बुझ्यौ? त्यसैले बापदादाले आफ्ना प्रियतमाहरूलाई देखिरहनु भएको छ। त्यसैले बाबाले हरेक आफ्ना प्रियतमाहरूलाई देखिरहनु भएको छ। कति बाबाको प्यारमा लीन भइरहेको छ, बाबा समान कति बनिरहेका छन्, त्यो हरेक प्रियतमाहरूलाई प्रियतमले देखिरहनु भएको छ। सच्चा प्रियतमा अर्थात् सदा प्रियतमा स्वाभाविक प्रियतमा। सच्चा प्रियतमाको विशेषतालाई जानेका पनि छौ। फेरि पनि त्यसका मुख्य निशानीहरू हुन्। बाबु भन्दै हुनुहुन्छ सच्चा प्रियतमा अर्थात् सदा प्रियतमा स्वाभाविक प्रियतमा। सधैँ बाबाको याद स्वाभाविक रूपमा बनिरहोस्, बाबाको स्नेहमा लवलीन अवस्थामा रहनेवाला। र बाबा भन्नुहुन्छ सच्चा प्रियतमाको विशेषतालाई त तिमीले जानेका छौ, तर पनि बाबाले आज निशानीहरू बताउँदै हुनुहुन्छ। पहिलो निशानी, एक प्रियतमद्वारा सर्व सम्बन्धको समय प्रमाण अनुभूति गर्ने। एक प्रियतमाद्वारा सर्व सम्बन्धको समय प्रमाण अनुभूति गर्ने। प्रियतम एक हुनुहुन्छ, तर एकसँग सर्व सम्बन्ध हुन्छ। जुन सम्बन्ध चाहन्छौ र जुन समयमा जुन सम्बन्धको आवश्यकता हुन्छ त्यो समयमा त्यही सम्बन्धको रूपले प्रीतिको रीतिद्वारा अनुभव गर्न सक्छौ। सच्चा प्रियतमाको निशानीहरू बाबा भन्दै हुनुहुन्छ। समय प्रमाण बाबासँग प्रियतमसँग सर्व सम्बन्धको अनुभव गर्न सक्छौ। जुन समयमा जस्तो सम्बन्धको हामीलाई आवश्यकता पर्छ, जुन सम्बन्धको अनुभव गर्न हामी चाहन्छौँ त्यो अनुभव गर्न सक्छौँ। त्यसैले पहिलो निशानी हो सर्व सम्बन्धको अनुभूति। सर्व शब्दलाई विशेष अन्डरलाइन गर्नु। प्रियतमाको पहिलो निशानी बाबाले भन्नुभयो कि सर्व सम्बन्धको अनुभव गर्नु, सर्व सम्बन्धलाई अनुभव गर्नु। केवल सम्बन्ध होइन, कति यस्ता चलाक प्रियतमाहरू पनि छन् जसले सम्झन्छन् सम्बन्ध त जोडिएको छ, तर सर्व सम्बन्ध जोडिएको छ। र अर्को कुरा, समयमा सम्बन्धको अनुभूति हुन्छ। ज्ञानको आधारले सम्बन्ध छ वा दिलको अनुभूतिले सम्बन्ध छ। बापदादा सच्चा दिल भएकासँग राजी हुनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ कति प्रियतमाहरू एकदम चलाक पनि छन्। बाबासँग सर्व सम्बन्ध जोडिएको त छ, तर सर्व सम्बन्ध जोडिएको छ या समय समयमा त्यो अनुभूति पनि गरिरहेको छ या छैन, दिलले सम्बन्ध निभाइरहेका छौँ या बुद्धिले, त्यो बाबा हरेक बच्चाहरूलाई प्रियतमाहरूलाई सोध्दै हुनुहुन्छ। र सच्चा दिलवालाहरूसँग नि प्रियतम राजी हुनुहुन्छ। केवल तीव्र दिमाग भएकासँग राजी होइन। दिलाराम दिलसँग राजी हुनुहुन्छ। त्यसैले दिलको अनुभव दिलले जानेको हुन्छ, दिलारामले जान्नु भएको छ। समाहित गर्ने स्थानलाई दिल भनिन्छ, दिमाग होइन। ज्ञानलाई समाहित गर्ने स्थान दिमाग हो, तर प्रियतमालाई समाहित गर्ने स्थान दिल हो। बाबा भन्नुहुन्छ समाहित गर्ने स्थान दिल हो, दिमाग होइन। ज्ञानलाई समाहित गर्ने स्थानलाई दिमाग भनिन्छ, प्रियतमलाई समाहित गर्ने स्थानलाई दिल भनिन्छ। प्रियतमले प्रियतमाको कुरा नै सुनाउनुहुन्छ नि। कुनै कुनै प्रियतमाले दिमाग धेरै चलाउँछन्, तर दिलले गरेमा दिमागको मेहनत आधा हुन्छ। जसले दिलले सेवा गर्छन् वा याद गर्छन् तिनीहरूलाई मेहनत थोरै र
सन्तुष्टता धेरै हुन्छ र जसले दिलको स्नेहले याद गर्दैनन्, केवल ज्ञानको आधारले दिमागले याद गर्छन् वा सेवा गर्छन्, तिनीहरूलाई मेहनत धेरै गर्नुपर्छ, सन्तुष्टता थोरै हुन्छ। बाबा भन्दै हुनुहुन्छ, जसले दिलले बाबालाई याद गरेको हुन्छ, प्रियतमलाई याद गरेको हुन्छ, दिलले सेवा गरेको हुन्छ, उहाँलाई मेहनत थोरै र सन्तुष्टता धेरै मिल्छ। तर जसले दिमागले मात्रै कार्य गरेको हुन्छ, दिमागले याद गरेको हुन्छ, दिमाग लगाएर मात्रै सेवा गरेको हुन्छ भने उहाँहरूलाई मेहनत धेरै गर्नुपर्छ र सन्तुष्टता कम हुन्छ। चाहे सफलता मिली पनि हालोस्, तर दिलको सन्तुष्टता पनि थोरै हुन्छ। यही सोचिरहन्छन्, हुन त राम्रो भयो तर पनि भनिरहन्छन् र दिलवालाले सदा सन्तुष्टताको गीत गाइरहन्छन्। दिमाग लगाउनेवालालाई सफलता त हुन्छ, थोरै मिल्छ पनि, तर दिलको सन्तुष्टता पनि थोरै मिल्छ र दिमागमा यो सोच आइरहन्छ, सङ्कल्प आइरहन्छ, हुन त राम्रो भयो तर पनि यस्तो सोच आइरहन्छ, तर दिलवालालाई सदा सन्तुष्टताको गीत गाइरहन्छ। दिलको सन्तुष्टताको गीत मुखको सन्तुष्टताको गीत होइन। सच्चा प्रियतमाले दिलबाट सर्व सम्बन्धलाई समय प्रमाण अनुभूति गरिरहन्छन्। सच्चा प्रियतमाले दिलबाट सर्व सम्बन्धलाई समय प्रमाण अनुभूति गरिरहन्छन्। दोस्रो निशानी, सच्चा प्रियतमाहरू हरेक परिस्थितिमा, हरेक कर्ममा सदा प्राप्तिको खुसीमा हुन्छन्। एक हुन्छ अनुभूति, अर्को हुन्छ त्यसबाट प्राप्ति। कतिले अनुभूति पनि गर्छन्, हो मेरो बाबा पनि हुनुहुन्छ, साजन पनि हुनुहुन्छ, बच्चा पनि हुनुहुन्छ, तर प्राप्ति जति चाहेको त्यति हुँदैन। बाबा हुनुहुन्छ, तर वर्षाको प्राप्तिको खुसी हुँदैन। अनुभूतिको साथमा सर्व सम्बन्धद्वारा प्राप्तिको पनि अनुभव होस्। जस्तै बाबाको सम्बन्धद्वारा सदा वर्षाको प्राप्तिको महसुसता होस्, भरपूरता होस्। सद्गुरुद्वारा सदा वरदानले सम्पन्न स्थितिको वा सदा सम्पन्न स्वरूपको अनुभव होस्। बाबा भन्दै हुनुहुन्छ, हरेक परिस्थिति, हरेक कर्ममा सधैँ प्राप्तिमा, खुसीमा रहने र जुन सम्बन्धको अनुभूति हामीले गर्ने हो, त्यो सम्बन्धको अनुभूति गर्नुको साथसाथै प्राप्तिको पनि हामीले अनुभव गर्नु छ र खुसी पनि साथमा रहनु छ। त्यसैले प्राप्तिको अनुभव पनि आवश्यक छ। त्यो हो सम्बन्धको अनुभव, यो हो प्राप्तिको अनुभव। सम्बन्ध त निभायौँ, सम्बन्धको अनुभव त गऱ्यौँ, साथसाथै प्राप्तिको पनि अनुभव होस्, यो पनि आवश्यकता छ। कतिलाई सर्व प्राप्तिको अनुभव हुँदैन। मास्टर सर्वशक्तिवान भए तापनि समयमा शक्तिको प्राप्ति हुँदैन। मास्टर सर्वशक्तिवानको अभ्यास त गरिरहेको हुन्छ, अनुभव त गरिरहेको हुन्छ, तर बाबु भन्नुहुन्छ समय आवश्यकता अनुसार फेरि त्यो शक्तिको प्राप्ति चाहिँ भइरहेको हुँदैन। त्यसैले जुन सम्बन्ध हामीले निभाइरहेका छौँ, साथसाथै त्यो शक्तिको पनि, त्यसको प्राप्तिको पनि हामीलाई अनुभव हुनुपर्छ। प्राप्तिको अनुभूति हुँदैन अनि प्राप्तिमा पनि कमी हुन्छ। त्यसैले अनुभूतिको साथमा प्राप्ति स्वरूप पनि बनियोस्, यो हो सच्चा प्रियतमाको निशानी। दोस्रो निशानी बाबाले भन्नुभयो, सम्बन्ध त छ, साथ अनुभव गरिरहेका छौँ,
तर साथसाथै प्राप्ति स्वरूप पनि बन्नु छ। सम्बन्धको साथसाथमै प्राप्तिको पनि स्वरूपमा हामीले रहनु छ, प्राप्तको पनि महसुस हामीले गरिरहनु छ। तेस्रो निशानी, जुन प्रियतमालाई अनुभूति छ, प्राप्ति पनि छ भने ऊ सदा तृप्त रहन्छ। कुनै पनि कुरामा अप्राप्त आत्मा लाग्दैन। जुन प्रियतमा जसले आफूलाई अनुभव गरिरहेको छ, अनुभूति गरिरहेको छ भने प्राप्ति पनि छ र सदा उसले आफूलाई तृप्त पनि अनुभव गरिरहेको हुन्छ। कुनै पनि कुरामा अतृप्ति अथवा कमीको फिल गर्दैन। त्यसैले तृप्ति यो प्रियतमाको विशेषता हो। हरेक कुराले भरपूरता, जहाँ प्राप्ति हुन्छ त्यहाँ तृप्ति पनि अवश्य हुन्छ। यदि तृप्ति छैन भने अवश्य प्राप्तिमा कमी छ र प्राप्ति छैन भने सर्वसम्बन्धको अनुभूतिमा कमी छ। यदि तृप्ति छैन भने बुझ्नु पर्यो कि प्राप्तिमा कमी छ र प्राप्तिमा कमी छ भने यो हामीले बुझ्नु पर्यो कि सर्वसम्बन्धको अनुभूतिमा हामीले कमी राखेका छौँ। त्यसैले 3 निशानीहरू हुन् अनुभूति, प्राप्ति र तृप्ति। सर्वसम्बन्धको अनुभूति र सर्वसम्बन्धबाट प्राप्तिको अनुभूति र तृप्ति, भरपूरता। सदा तृप्त आत्माहरू जस्तो सुकै समय होस्, जस्तो सुकै वायुमण्डल होस्, जस्तो सुकै सेवाका साधन हुन्, जस्तो सुकै सेवाका सङ्गठनका साथी हुन्, तर हर हालमा हर चालमा तृप्त हुन्छन्। यस्ता सच्चा प्रियतमा हो नि? बाबा सोध्दै हुनुहुन्छ। जस्तो सुकै वायुमण्डल होस्, सेवाको साधनहरू होस्, सङ्गठनका साथीहरू हुन्, जस्तो सुकै होस्, तर हर हालमा हर चालमा सदा तृप्त। म यस्तो प्रियतमा हो? हरेकले आफूले आफूलाई चेक गर्नु छ। तृप्त आत्मामा कुनै हदको इच्छा हुँदैन। त्यसो त हेर्यौँ भने तृप्त आत्माहरू अति थोरै हुन्छन्। कुनै न कुनै कुरामा चाहे मनको चाहे शानको भोग हुन्छ। बाबा भन्नुहुन्छ हेर्न गयो भने तृप्त आत्माहरू पनि थोरै पाइन्छ, किनकि कोही न कोही मानको शानको इच्छा राखिरहेको हुन्छ। भोकाएकाहरू कहिले तृप्त हुँदैनन्। जसको पेट सदा भरिएको हुन्छ ऊ तृप्त हुन्छ। त्यसैले जसरी शरीरको भोजनको भोक हुन्छ त्यस्तै मनको भोक हुन्छ, शान, मान, कृपा, साधन। यी मनका भोक हुन्। जसरी शरीरका तृप्तवाला सदा सन्तुष्ट रहन्छन्, त्यस्तै मनका तृप्तवाला सदा सन्तुष्ट हुन्छन्। सन्तुष्टता तृप्तिको निशानी हो। यदि आत्माहरू तृप्त हुँदैनन् भने चाहे शरीरको भोक होस् चाहे मनको भोक होस्, जति नै मिलोस्, धेरै मिल्यो भने पनि तृप्त आत्मा नभएको कारणले तिनीहरू सदा अतृप्त रहन्छन्, असन्तुष्टता रहन्छन्। जो रोयल हुन्छन् तिनीहरू थोरैमा तृप्त हुन्छन्। रोयल आत्माहरूको निशानी हो सदा भरिपूर्ण हुन्छन्। एउटा रोटीमा पनि तृप्त र 36 प्रकारको भोजनमा पनि तृप्त हुन्छन्। जो अतृप्त हुन्छन् तिनीहरूलाई 36 प्रकारको भोजन मिले पनि तृप्त हुँदैनन्, किनभने मनको भोक हुन्छ। सच्चा प्रियतमाको निशानी हो सदा तृप्त आत्मा। सच्चा प्रियतमाको निशानी बाबा भन्नुहुन्छ हर हालमा सदा तृप्त, सदा सन्तुष्टता। त्यसैले तीनै निशानीहरू चेक गर। सदैव यो सोच म कसको प्रियतमा हो। जो सदा सम्पन्न हुनुहुन्छ
यस्ता प्रियतमको प्रियतमा हो। आफूले आफूलाई सधैँ यो सोच्नु छ, सङ्कल्प गर्ने, आफूलाई सधैँ यो विचार ल्याउनु छ, म कसको प्रियतमा हो, जो सदा सम्पन्न प्रियतम हुनुहुन्छ, म उहाँ प्रियतमको प्रियतमा हो। त्यसैले सन्तुष्टतालाई कहिल्यै नछोड। सेवा छोड तर सन्तुष्टता नछोड। जुन सेवाले असन्तुष्ट बनाउँछ त्यो सेवा सेवा होइन। बाबा भन्दै हुनुहुन्छ, सन्तुष्टतालाई कहिल्यै नछोड, बरु सेवा छोड तर सन्तुष्टतालाई नछोड। जुन सेवाबाट आफूलाई सन्तुष्टि मिल्दैन, खुसी मिल्दैन, असन्तुष्टि मिल्छ भने बाबा भन्छ त्यो सेवा सेवा होइन, त्यो सेवा नै छोड तर सन्तुष्टता नछोड। सेवाको अर्थ नै हो मेवा दिने सेवा। त्यसैले सच्चा प्रियतमाहरू सर्वहदको चाहनाभन्दा पर सदा सम्पन्न र समान हुन्छन्। आज प्रियतमाहरूका कहानी सुनाइरहनु भएको छ। नटखट पनि धेरै गर्छन्, प्रियतम पनि हेरी हेरी मुस्कुराइरहनुहुन्छ। बाबा आज प्रियतमाहरूको कहानी सुनाउँदै हुनुहुन्छ र बाबा भन्नुहुन्छ प्रियतमाले नटखट पनि धेरै गर्छन् र प्रियतम हेरी हेरी मुस्कुराइरहनुहुन्छ। नटखट केही छैन गर, तर प्रियतमलाई प्रियतम सम्झेर उहाँको सामुन्ने गर, अरूको सामुन्ने होइन। नटखट गर तर प्रियतमलाई प्रियतम सम्झेर उहाँको अगाडि गर, अरूको अगाडि होइन। भिन्न भिन्न हदको स्वभाव संस्कारका नटखट गर्छन्। जहाँ मेरो स्वभाव मेरो संस्कार भन्ने शब्द आउँछ त्यहाँ पनि नटखट सुरु हुन्छ। बाबाको स्वभाव नै मेरो स्वभाव होस्, मेरो स्वभाव बाबाको स्वभावभन्दा भिन्न हुन सक्दैन। नटखट होस् तर आफ्नो हदको स्वभाव संस्कारको होइन। बाबाको स्वभाव संस्कार नै मेरो स्वभाव संस्कार हो। बाबाको स्वभाव नै मेरो स्वभाव होस्। बाबाको स्वभावभन्दा भिन्न मेरो स्वभाव हुन सक्दैन। यो प्रकारको नटखट गर्न सक्छन्। त्यो मायाको स्वभाव हो, अर्काको स्वभाव हो। त्यसलाई मेरो कसरी भन्ने? माया पराई हो, आफ्नो होइन। बाबा आफ्नो हुनुहुन्छ। मेरो स्वभाव अर्थात् बाबाको स्वभाव, मायाको स्वभावलाई मेरो भन्नु गलत हो। बाबाको स्वभाव अर्थात् मेरो आफ्नो स्वभाव, तर आफ्नो संस्कारहरूलाई मेरोपनमा आएर जब कुनै स्वभावलाई मेरो भन्छौँ त बाबा भन्छ यो गलत हो। मेरो शब्दले नै फेरोमा पार्छ अर्थात् चक्करमा ल्याउँछ। प्रियतमाहरूले प्रियतमको अगाडि यस्तो नटखट पनि देखाउँछन्। जुन बाबाको त्यो मेरो। हरेक कुरामा भक्तिमा पनि यही भन्छन्, जुन हजुरको त्यो मेरो, मेरो केही पनि होइन। तर जुन हजुरको त्यो मेरो, जुन बाबाको सङ्कल्प त्यो मेरो सङ्कल्प, सेवाको पाठ खेल्ने जुन बाबाको संस्कार स्वभाव छ त्यो मेरो, जुन बाबाको सङ्कल्प त्यो मेरो सङ्कल्प, सेवाको पाठ खेल्ने जुन बाबाको संस्कार स्वभाव छ त्यो मेरो। त्यसैले यसबाट के हुन्छ? हदको मेरो हजुरको हुन जान्छ। हजुरको नै मेरो, अलग्गै मेरो छैन। जुन पनि बाबाबाट भिन्न छ त्यो मेरो होइन, त्यो मायाको फेरो हो। त्यसैले यो हदको नाच नखराबाट निस्किएर रुहानी नाच, म हजुरको र हजुर मेरो, यसरी भिन्न भिन्न सम्बन्धको अनुभूतिको रुहानी नटखट भने गर्न सक्छौ। तर अरू नगर। सम्बन्ध निर्वाह गर्दा पनि रुहानी नटखट गर्न सक्छौ। मोहब्बतको प्रीतको नटखट राम्रो हुन्छ। कहिले सखाको सम्बन्धले मोहब्बतको नटखट अनुभव गर।
त्यो नटखट होइन तर निरालापन हो होइन। बाबासँग अनेक सम्बन्धको प्रियता हामी निभाउन सक्छौँ र त्यसमा नटखट गर्न सकिन्छ र यो नै एउटा निरालापन हो। स्नेहको नटखट प्यारो हुन्छ। जसरी सानो बच्चा धेरै स्नेही र पवित्र भएको कारणले तिनीहरूको नटखट सबैलाई राम्रो लाग्छ। शुद्धता र पवित्रता हुन्छन् बच्चाहरूमा, तर ठुलाले नटखट गरे भने त्यसलाई राम्रो मानिँदैन। त्यसैले बाबासँग नटखट गर्नु नै छ भने भिन्न भिन्न सम्बन्धको, स्नेहको, पवित्रताको नटखट गर होइन। बाबासँग नटखट गर्नु नै छ भने बाबा भन्नुहुन्छ भिन्न भिन्न सम्बन्धले गर्न सक्छ। कहिले सखाको रूपमा, कहिले बच्चाको रूपमा, कहिले प्रियतामा, हरेक सम्बन्धले हामी बाबासँग त्यो सम्बन्ध निभाएर नटखट गर्न सक्छौँ। सदा हात र साथ नै सच्चा प्रियतमा र प्रियतमको निशानी हो। हात र साथ नछुटोस्। सदा बुद्धिको साथ र बाबाको हरेक कार्यमा सहयोगको हात होस्। सच्चा प्रियतमाको निशानीहरू छ सधैँ हात र साथ, बुद्धिको साथ सधैँ बाबाको साथमा होस् र हर कार्यमा बाबाको साथमा सहयोगीको हात हामीले बढाउनु छ। एक अर्काको सहयोगको निशानी हातमा हात मिलाएर देखाउँछन् नि, त्यसैले सदा बाबाको सहयोगी बन्नु। यो हो सदा हातमा हात र सदा बुद्धिले साथ रहनु। मनको लगन र बुद्धिको साथ यो स्थितिमा रहनु अर्थात् सच्चा प्रियतमा र प्रियतमको स्थितिमा रहनु। बुझ्यौ? प्रतिज्ञा नै यो छ सदा साथ रहन्छौँ। प्रतिज्ञा नै यो रहेको छ सदा साथ रहन्छौँ। त्यसैले मनको लगन, बुद्धिको साथ सधैँ बाबामा रहिरहन्छ, सहयोगी हात सधैँ बाबाप्रति रहिरहन्छ भने यो नै सच्चा प्रियतम र प्रियतमाको निशानी हो। कहिले काहीँ साथ निर्वाह गर्छौँ यो प्रतिज्ञा होइन। कहिले साथ निभाउने, कहिले साथ ननिभाउने भन्छ, यो प्रतिज्ञा गरेको छैन। मनको लगाव कहिले प्रियतमसँग छ, कहिले छैन भने त्यो सदा साथ त भएन नि। त्यसैले यही सच्चा प्रियतमाको स्थितिमा रहनु। दृष्टिमा पनि प्रियतम, वृत्तिमा पनि प्रियतम, सृष्टि नै प्रियतम। आफ्नो दृष्टिमा, वृत्तिमा सृष्टि नै प्रियतम। बस एक प्रियतम हुनुहुन्छ, बाबा साथमा हुनुहुन्छ, अरू कोही पनि छैन। बस एक प्रियतम र प्रियतमा। त्यसैले यो प्रियतम र प्रियतमाको स्वभाव बगैँचा पनि हो र सागरको किनार पनि हो। यो अनौठो यस्तो प्राइभेट स्थान हो, सागरको किनार हो, जहाँ हजारौँको बीचमा पनि प्राइभेट छ होइन। बाबाको साथ होइन, यस्तो बगैँचामा हामी छौँ, यस्तो सागरको किनारमा हामी छौँ, यस्तो अनौठो प्राइभेट स्थान बाबाको साथमा मिलेको छ कि हजारौँको बीचमा पनि प्रियतमाले प्रियतमसँग प्राइभेट कुरा गर्न सक्छ, प्राइभेट रहन सक्छ। हरेकले अनुभव गर्छन् मसँग प्रियतमाको व्यक्तिगत प्यार छ। बाबाको घरमा, बाबा मिलनमा जब हामी जान्छौँ, हामी हरेकले त्यो अनुभव गर्छौँ। हजारौँको त्यो भिड हुन्छ, तर हरेकलाई यस्तो महसुस भइरहेको हुन्छ बाबा मसँग मिल्न आउनुभएको छ, बस म र बाबा मात्रै यो सभामा छौँ। त्यो हरेकलाई हामीलाई फिल हुन्छ र यो नै एउटा सच्चा प्रियतम र प्रियतमाको मिलन हो, स्नेह हो। हरेकलाई व्यक्तिगत प्यारको अनुभूति हुनु, यो नै अनौठो प्रियतम र प्रियतमा हो। एक प्रियतम तर हुनुहुन्छ सबैको। प्रियतम त एक हुनुहुन्छ तर हुनुहुन्छ सबैको। सबैको अधिकार सबैको भन्दा धेरै छ। हरेकको अधिकार छ। अधिकारमा नम्बर छैन, तर अधिकार प्राप्त गर्नमा नम्बरवार हुन पुग्छ।
प्रियतम एक हुनुहुन्छ, सबैको अधिकार एकभन्दा अर्काको बढी हुन जान्छ। हरेकको अधिकारमा नम्बर छैन, तर जुन अधिकारबाट जुन प्राप्ति हामी हरेकले गर्छौँ त्यसमा नम्बरवार हुन जान्छ। सदा यो स्मृतिमा राख, ईश्वरीय बगैँचामा हातमा हात दिएर सँगै हिँडिरहेका छौँ, बसिरहेका छौँ। होइन, सधैँ यो स्मृतिमा, यो खुसी, यो रुहानी नसामा रहनु छ। म यो ईश्वरीय बगैँचामा छु। अनेक प्रकारका फक्रिएका सुगन्धित आकर्षित फुलहरू छन् र त्यसमध्येमा म एउटा फुल छु र सधैँ नै प्रियतमाको साथमा म छु। होइन, प्रियतमको साथमा छु, बसिरहेको छु, हातमा हात दिएर सँगै हिँडिरहेको छु। यो आफूले फिल गर्नु छ, सधैँ प्रियतमसँग आफूलाई महसुस गर्नु छ। रुहानी सागरको किनारमा हातमा हात दिएर मोज मनाइरहेको छु। त्यसैले सदा मनोरञ्जनमा रहन्छौ, सदा खुसीमा रहन्छौ र सदा सम्पन्न रहन्छौ। र त्यसैले सधैँ मनोरञ्जनमा रहन्छौ, खुसीमा रहन सक्छौ र सदा सम्पन्न रहन सकिन्छ। अच्छा, यी डबल विदेशीहरू पनि डबल भाग्यशाली छन्। राम्रो भयो जो अहिलेसम्ममा आइपुगे, पछि गएर के परिवर्तन हुन्छ त्यो त ड्रामा। तर डबल भाग्यशाली छौ जो समय प्रमाण पुग्यो। अच्छा, सदा अविनाशी प्रियतमा बनेर रुहानी प्रियतमसँग प्रीतिको रीति निर्वाह गर्ने, सदा स्वयंलाई सर्वप्राप्तिबाट सम्पन्न अनुभव गर्ने, सदा हरेक स्थिति वा परिस्थितिमा तृप्त रहने, सदा सन्तुष्टताको खजानाले भरपुर बनेर अरूलाई पनि भरपुर बनाउने, यस्ता सदाका साथ र हात मिलाउने सच्चा प्रियतमाहरूलाई रुहानी प्रियतमको दिलदेखि याद, प्यार, गुड मर्निङ एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। बाबा आज वरदान दिँदै हुनुहुन्छ, सदा श्रेष्ठ र नयाँ प्रकारको सेवाद्वारा वृद्धि गर्ने सहज सेवादारी भव। सदा श्रेष्ठ र नयाँ प्रकारको सेवाद्वारा वृद्धि गर्ने सहज सेवादारी भव। विस्तारमा बाबा भन्नुहुन्छ, सङ्कल्पद्वारा ईश्वरीय सेवा गर्नु यो पनि सेवाको श्रेष्ठ र नयाँ तरिका हो। जसरी जोहरीले सधैँ बिहान आफ्ना हरेक रत्नहरूलाई चेक गर्छन्, चमक ठिक छ, ठिक ठाउँमा राखेको छ, त्यसै गरी सधैँ अमृत बेला आफ्नो सम्पर्कमा आउने आत्माहरूमा आफ्नो नजर दौडाओ। जति तिमीहरूले तिनीहरूलाई सङ्कल्पद्वारा याद गर्छौ, त्यति त्यो सङ्कल्प तिनीहरूसम्म पुग्छ। यस प्रकारले सेवाको नयाँ तरिका अपनाउँदै वृद्धि गर्दै जाऊ। जसरी बाबुले आज सेवाको नयाँ उपाय युक्ति बताउँदै हुनुहुन्छ, जो सङ्कल्पद्वारा सेवा, ईश्वरीय सेवा गर्नु पनि यो श्रेष्ठ तरिका हो, नयाँ तरिका हो। जसरी जोहरीले सधैँ आफ्ना रत्नहरूलाई चेक गर्छ, ठिक ठाउँमा छ छैन, चमक छ छैन, त्यसै गरी भाव भन्नुहुन्छ, हरेक दिन अमृत बेला आफूले सम्बन्ध सम्पर्कमा रहेका हरेक आत्माहरूमा जब नजर पुर्याउँछौँ, सङ्कल्प पुर्याउँछौँ भने हरेक ती सङ्कल्पहरू ती आत्माहरूसम्म पुग्छन् र बिस्तारै त्यो सङ्कल्पद्वारा त्यो आत्माहरूलाई केही न केही अनुभूति हुँदै जान्छ र उहाँहरू बाबुको पासमा आउनुहुन्छ। यस प्रकारले सेवाको नयाँ तरिका अपनाउँदै वृद्धि गर्दै जाऊ। तिम्रो सहयोगको सूक्ष्म शक्तिले ती आत्माहरूलाई तिमीहरूतर्फ स्वतः आकर्षित गर्छ। यसरी सूक्ष्म
सहयोगको शक्तिद्वारा हामीले ती आत्माहरूलाई योगदान दिइरहन्छौँ, पोजिटिभ भाइब्रेसन दिइरहन्छौँ, योगको प्रयोग हरेक आत्माहरूमा गरिरहन्छौँ भने अवश्य पनि ती आत्माहरू बाबाप्रति आकर्षित भएर बाबाको पासमा आउँछ। केही न केही उनीहरूलाई अनुभूति हुन्छ जसले गर्दा उहाँहरू बाबाको पासमा आउनुहुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, बाहनाबाजीलाई समाप्त गरेर बेहदको वैराग्य वृत्तिलाई प्रकट गर। बाहनाबाजीलाई समाप्त गरेर बेहदको वैराग्य वृत्तिलाई प्रकट गर। हरेक बाहनाबाजीलाई त्यागेर समाप्त गरेर आफ्नो स्थितिलाई बेहदको वैराग्य वृत्ति बनाउनुहोस्। ओम शान्ति। क्या बात है बाबा, तू साथ है तो डरने की क्या बात है। तू पास है तो डरने की क्या बात है। बाबा तू साथ है तो डरने की क्या बात है। When you hear I have no fear, oh my Baba, you are my dear. When you hear I have no fear, oh my Baba, you are my dear. चलते रहे हम चलते रहे तेरे नक्शे कदम पर चलते रहे। गाते रहे गुनगुनाते रहे गीत खुशी के हम गाते रहे। हो जिसका हो साथी खुद भगवान, जिसका हो साथी खुद भगवान, उसको रोकेगा क्या आंधी या तूफान। हम चल पड़े हैं अब बाबा के धाम, हम चल पड़े हैं अब बाबा के धाम। जीवन हुआ ये अब उसके नाम। तू साथ है तो डरने की क्या बात है।